दर्शकबिन नमस्कार। धर्मदर्शन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गाप्रसाद भण्डारी। आज हामी यस कार्यक्रममा साउन 4 गते आइतबारदेखि साउन 10 गते शुक्रबारसम्मको साप्ताहिक राशिफल लिएर आएका छौँ। यो कार्यक्रम कस्तो लाग्छ तलको कमेन्ट बक्समा हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनुहोला र राम्रो लाग्छ भने शेयर कमेन्ट अथवा लाइक पनि गरिदिनु होला। र आफ्नो बारेमा केही जान्नु लागेको छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल महिना गति जन्म समय जन्मस्थान र कमेन्टका साथमा आफू लागेको जिज्ञासाहरू जस्तै व्यापार व्यवसायको जिज्ञासा हुनसक्छ, धन सम्पत्ति कुटुम्ब बोली वचनको जिज्ञासा हुनसक्छ, दाजुभाइसँगको सम्बन्ध, आमाबुवासँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध अथवा बिहापछिको सम्बन्धको जिज्ञासा हुनसक्छ, लेखन कला साहित्यको जिज्ञासा हुनसक्छ, कर जग्गा सवारी साधन सामाजिक पद प्रतिष्ठाको जिज्ञासा हुनसक्छ, विद्या बुद्धि सन्तानको जिज्ञासा हुनसक्छ, ऋण रोग शत्रुको जिज्ञासा हुनसक्छ, अथवा नेपालमा बसेर केही गर्ने या अध्ययन या कामको सिलसिलामा विदेशतिर जाने त्यसको जिज्ञासा छ भने तल कमेन्ट बक्समा आफू जन्मेको साल महिना गते जन्म समय जन्मस्थान र कमेन्टका साथमा आफूलाई लागेको जिज्ञासाहरू कमेन्ट गर्नुभयो भने हामी कुण्डली पनि विश्लेषण गर्नेछौँ भन्दै अब हामी यो साताको राशिफल साउन 4 गते आइतबारदेखि साउन 10 गतेसम्मको साप्ताहिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापार व्यवसायमा मन्दी आउनेछ। लामो समयदेखि रोकेर बसेका न्याय सम्पादन तपाईँको पक्षमा हुनेछन्। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लान सकिनेछ। मङ्गलबारबाट शुक्रबारसम्मको समय मध्यम रहेकोले प्रेममा रमाउन चाहनेहरूको लागि समय मध्यम रहेको छ। आँट गर्न सक्दा हातमा आइसकेको काम फुत्कनेछ। आफ्नै भन्नेहरूले अविश्वास गर्ने तथा धोका दिनेछन्। घर जग्गा सवारी साधन को विषयमा विवाद गर्नुपर्ला। राजनीति तथा समाज सेवामा जनताको समर्थन भन्दा पनि आलोचना धेरै हुनेछ र पाइरहेको पद गुम्ने खतरा रहेको छ तपाईँ मेष राशि हुनेका लागि। र यो साता जो व्यक्तिहरू जस्तै सेना हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, पाइलट हुनुहुन्छ अथवा भौतिक सम्पत्ति फलामसँग सम्बन्धित काम गर्नुहुन्छ, जमिन या माटोसँग सम्बन्धित काम गर्नुहुन्छ भने ती व्यक्तिहरूको लागि भने यो समय यो साता राम्रो रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। अब क्रममा वृष राशि। वृष राशि हुनेका लागि यो साता मिश्रित रहेको छ। सोमबार साँझबाट बुधबारसम्मको समय र साताको अन्तिम दिन शनिबारको समय राम्रो रहेकोले राम्रा तथा परिणाममुखी काम हुनाले आफन्त तथा छिमेकीहरू प्रभावित हुनेछन्। पराक्रमी क्रियाकलापहरूमा भाग लिई पुरुषार्थी काम गर्न सकिनेछ। लेख रचनाको माध्यमबाट आफ्ना भनाइहरू अथवा तपाईँको के छ भने संस्कार परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका तपाईँको रहनेछ। भाग्यले साथ दिन हुँदा व्यापार व्यवसायमा वृद्धि हुनेछ। प्रेममा नजिक हुन सकिनेछ र अन्य दिन माथि भन्ने भन्दा अन्य दिन चाहिँ मध्यम रहेकोले साथीभाइसँग कुरा नमिल्दा या राय बाजिँदा कामहरू प्रभावित हुनेछन्। राजनीतिक समस्यामा खर्चनेहरूको लागि समय मध्यम रहेको छ। निर्णय गर्न सक्दा हातमा आइसकेको कामहरू अरूले नै लानेछन्। कर्जा गर्दा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, विवाद हुनसक्छ या खितर हुनसक्छ तपाईँ वृष राशि हुनेका लागि। र यो आजको यो साता चाहिँ जो व्यक्तिहरू विशेष गरेर कमर्स क्षेत्रमा, वकालत क्षेत्रमा, मन्त्री, प्रशासनिक क्षेत्र या सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँको छ भने फिल्म सेक्टरमा, मोडलिङ, फेसन डिजाइनिङ अथवा ग्ल्यामरस जस्ता क्षेत्रमा हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि भने समय उचित राम्रो रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। अब क्रममा मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि साताको सुरु र अन्तको समय राम्रो रहेकोले आँट साहस तथा पराक्रम मार्फत चाहिँ पुरुषार्थ अधिकार स्थापना गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। पढ्ने लेख्ने काममा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रेममा रमाउन चाहनेको लागि समय फलदायी रहनेछ। सोमबार साँझबाट शुक्रबार साँझसम्मको समय मध्यम रहेकोले बोलीको प्रभाव घट्न सक्छ। परिवारका साथ बसेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर आए पनि स्वास्थ्यमा समस्या आउन सक्छ, एकदमै ध्यान दिनुहोला। कार्यक्षेत्रमा आलोचना गर्नेहरू एकदमै धेरै हुन्छन्। पढाइ लेखाइमा समय नदिँदा नतिजा अरूकै पोल्टोमा पर्नेछ तपाईँ मिथुन राशि हुनेका लागि। र यो साता विशेष गरेर मिथुन राशि हुनेका लागि चाहिँ जो व्यक्तिहरू सञ्चार जगतमा हुनुहुन्छ, इन्फर्मेसन टेक्नोलोजीमा हुनुहुन्छ, सफ्टवेयर डिजाइनिङमा हुनुहुन्छ, स्टक एक्सचेन्जमा हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, वाणिज्य या व्यापार क्षेत्रमा हुनुहुन्छ, हास्य व्यङ्ग्य कलाकार, लेखक, साहित्यकार, राजदूत अथवा फिल्मी क्षेत्रतिर हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि यो साता अझ राम्रो रहनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। अब क्रममा कर्कट राशि। कर्कट राशि हुनेको लागि सोमबार दिउँसोसम्मको समय मध्यम रहेकोले कार्यक्षेत्रमा कुरा काट्ने तथा खुट्टा तान्नेहरू प्रशस्त हुनेछन्।
खानपानमा ध्यान दिनु होला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, यात्रा गरेर ध्यान दिनु होला, गन्तव्यमा पुग्नु अगावै कष्ट हुन सक्छ। सोमबार साँझबाट समय राम्रो रहेकोले गीत सङ्गीतको क्षेत्रमा लाग्नेहरूको लागि समयले साथ दिनेछ। औषधिजन्य खाद्यान्न तथा पानीसँग सम्बन्धित व्यापार व्यवसायमा वृद्धि हुनेछ भने अन्य व्यवसायमा सामान्य वृद्धि हुनेछ। नयाँ कामको अवसर आउने तथा गरिएको कामबाट मनकै धन आर्जन गर्न सकिनेछ। टाढिएका मित्र आफन्तको सहयोगले राम्रो काम गर्न सकिनेछ। पुराना कमजोरीलाई सच्याउँदै नयाँ तथा रचनात्मक काम गर्न सकिनेछ। विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ। प्रेममा नजिक हुन सकिने तथा राजनीति या समाजसेवामा समय लगानी गर्नेहरूले यो साता चाहिँ पद प्राप्तिको गतिले योग रहेको छ। र जो व्यक्तिहरू यो साता जस्तै अब जलसेना हुनुहुन्छ, त्यो सेक्टरमा काम गर्नुहुन्छ, हाइड्रो इन्जिनियर हुनुहुन्छ, पौडीबाज हुनुहुन्छ, तेल पशुधन केन्द्र तथा पानीसँग सम्बन्धित काम गर्नुहुन्छ, खेतीपाती पशुपालन अथवा तपाईँको के छ भने यो दुग्धजन्य पदार्थ सम्बन्धी काम गर्नुहुन्छ भने ती व्यक्तिहरूको लागि यो साता एकदमै राम्रो रहेको छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि अब क्रममा सिंह राशि। सिंह राशि हुनेका लागि साताको सुरु र अन्तको समय राम्रो रहेकोले प्रविधिको प्रयोग गरी रचनात्मक काम गर्न सकिनेछ तथा धन पनि आर्जन गर्न सकिनेछ। पढाइ लेखाइमा सफलता हात लाग्नेछ भने पहिले गरिएका कामहरूबाट उपलब्धि आउँदै जानेछ। नयाँ काम गर्न सकिने तथा सहयोग गर्ने र समर्थन गर्ने प्रशस्त भेटिनेछन्। समाजसेवा राजनीतिमा चासो बढ्ने तथा जनताको काम गर्न सक्दा पद प्राप्तिको योग रहेको छ। सोमबार साँझबाट बुधबार साँझसम्मको समय मध्यम रहेकोले दैनिक खर्च बढ्ने तथा आर्थिक व्यवस्थापन गर्न नजान्दा दिन प्रतिकूल बन्नेछ। आफन्त तथा अपरिचित व्यक्तिको विश्वास गर्नाले धोका पाइनेछ। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा उपचार खर्च बढ्नेछ। तर पनि विदेशी सामानको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ या अध्ययन कामको सिलसिलामा विदेशतिर हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि समय राम्रो छ। र जो व्यक्तिहरू प्रशासनिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ, सेना प्रहरी गुप्तचर सुरक्षा निकायसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, उद्योग व्यवस्थापन गर्दै हुनुहुन्छ, मेडिकल राजनीति होइन यी रिसर्च अध्यात्म ज्योतिष क्षेत्रमा काम गर्नेहरूको लागि भने समय राम्रो रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि अब क्रममा कन्या राशि। कन्या राशि हुनेहरूका लागि समाजमा नेतृत्वदायी भूमिकामा बसेर काम गर्न सकिने तथा मान सम्मानमा वृद्धि भएर जानेछ। नयाँ काम गर्न सकिनेछ भने गरिएको काममा बढुवा हुने योग रहेको छ। व्यापारमा लगानी गर्ने मनकै धन आर्जन गर्न सकिनेछ भने कृषि पशुपालन जस्ता व्यवसाय फस्टाएर जानेछ। पढाइ लेखाइमा मन जानेछ भने अध्ययनकै सहरमा यात्रा गर्न सकिनेछ। बिहिबार र शुक्रबारको समय मध्यम रहेकोले साताको अन्तिम बिहिबार र शुक्रबारको समय मध्यम रहेकोले खानपान तथा मौसममा ध्यान नदिँदाखेरि स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने योग रहेको छ। व्यापार भनेजस्तो आम्दानी नहुँदा दैनिक प्रभावित हुन सक्छ। आफ्नै भन्नेहरूले धोका दिने तर पनि यात्रा गर्नेहरूको लागि समय राम्रो रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि र जो व्यक्तिहरू वाणिज्य व्यापारमा काम गर्नुहुन्छ, लेखनकला साहित्यको क्षेत्रमा काम गर्नुहुन्छ, कम्युनिकेसन अफिसर, वकिल, राजनीतिज्ञ, सल्लाहकार, शिक्षक, प्राध्यापक हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि यो साता एकदम राम्रो रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि अब क्रममा तुला राशि। तुला राशि हुनेका लागि साताको सुरु र अन्तको समय मध्यम रहेकोले अस्वाभाविक खर्च बढ्ने हुँदा मन चित्त हुनेछ। शारीरिक कष्ट तथा आँखामा समस्या देखिन सक्छ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। एकदमै ध्यान दिनुहोला। आफन्त तथा परिवारजन तपाईँदेखि टाढिन सक्छन्। सोमबार साँझबाट शुक्रबार साँझसम्मको समय राम्रो रहेकोले उच्च तथा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। विभिन्न अवसरको सदुपयोग गर्दै राम्रा तथा परिणामही कामहरू गर्न सकिनेछ। राजनीतिक तथा समाजसेवामा जनताको समर्थन पाइनाले पद प्राप्तिको गतिलो योग रहेको छ। अध्ययनमा प्रतिस्पर्धीलाई हराउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बौद्धिक प्राज्ञिक तथा सृजनात्मक कामबाट भने जस्तो नतिजा हात पार्न सकिनेछ। धर्म तथा अध्यात्म जस्ता क्षेत्रमा रुचि बढ्नेछ भने दार्शनिक विषयवस्तुमा मन जाने हुनाले फराकिलो ज्ञान आर्जन गर्न सकिनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध र पारिवारिक सम्बन्ध सुमधुर भएर जानेछ। र जो व्यक्तिहरू म्यानेजर हुनुहुन्छ, कूटनीतिको क्षेत्रमा काम गर्नुहुन्छ, परराष्ट्र संस्था क्षेत्रमा काम गर्नुहुन्छ, राजनीति, राजदूत अथवा तपाईँको छ भने खगोल विज्ञान इन्जिनियर हुनुहुन्छ, कपडा कागज प्रेस र मिडिया क्षेत्रमा हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि दिन अझ शुभ रहनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि अब क्रममा वृश्चिक राशि हुनेहरूका लागि बुधबारसम्मको समय मध्यम रहेकोले आफ्नो काममा
अरूले हस्तक्षेप गर्न सक्छन्, ध्यान दिनुहोला। जीवनशैली व्यस्त रहे पनि न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। माया प्रेममा धोका हुनेछ भने धोका हुने तथा अविश्वास बढ्नेछ। राजनीति तथा समाजसेवामा काम गर्दा ध्यान दिनुहोला। आलोचना वा खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। कष्टकर धार्मिक यात्रा नहोला भन्न सकिन्न। बुधबार साँझबाट समय राम्रो रहेकोले तारिफयोग्य काम गरी नाम दाम दुवै कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले पद प्राप्तिको योग रहेको छ। पैतृक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनकी धन आर्जन गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढ्दै हुने योग रहेको छ। प्रेमिल जोडीहरूका लागि समय राम्रो रहेको छ। र जो व्यक्तिहरू यो साता जस्तै कवि हुनुहुन्छ, दार्शनिक हुनुहुन्छ, लेखक हुनुहुन्छ, समालोचक हुनुहुन्छ, विचारक तथा गुप्तचर जस्ता क्षेत्रमा काम गर्नुहुन्छ, अनुसन्धान, केमिकल रिसर्च होइन, जीव विज्ञान तथा समुद्र विज्ञानसँग सम्बन्धित काम गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि यो साता अझ राम्रो रहेको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि अब क्रममा धनुराशि हुनेका लागि साताको सुरु र अन्तको समय राम्रो रहेकोले आफन्तसँग रमाइलो यात्रा हुने तथा यात्रा क्रममा भरपूर मनोरञ्जन लिन सकिनेछ। एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी मनकी धन आर्जन गर्न सकिनेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ। भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान आकर्षित गर्न सकिनेछ। सोमबार साँझबाट बुधबार साँझसम्मको समय मध्यम रहेकोले व्यक्तिगत स्वार्थ तथा वैराग्य भाव त्यागेर अगाडि बढ्नुहोला। सवारी साधन तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा विशेष सावधानी अपनाउनुहोला। आलस्य तथा थकानको अनुभूति हुनेछ भने दिनभर परिश्रम गरे पनि न्यून पारिश्रमिक हात लागि हुनेछ। अध्ययनमा अलि बढी खर्चदा मात्र नतिजा हात पार्न सकिनेछ। र जो व्यक्तिहरू यो साता अध्ययनशील हुनुहुन्छ, अध्ययनको क्षेत्रमा काम गरिनु भएको छ, तपाईँको वकिल हुनुहुन्छ, धर्मकर्ममा आस्था राख्ने व्यक्ति हुनुहुन्छ, प्रशासन, तपाईँको मेडिकल, केमिकल्स, उद्योग, भू उपग्रह, तपाईँको छ भने पत्रकारिता होइन, भाषा अनुवाद, कम्प्युटर सफ्टवेयर तथा हार्डवेयर, मन्त्री जस्ता व्यक्तिहरूको लागि यो साता एकदमै शुभ रहनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। अब क्रममा मकर राशि हुनेहरूका लागि जीवनसाथीको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ भने माया प्रेममा सामिप्यता बढेर जानेछ। व्यवसाय फस्टाएर जाने हुनाले दैनिकी सुदृढ हुनेछ। लामो दूरीको यात्राको प्रशस्त सम्भावना रहेको छ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा जान सकिनेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित वस्तुको व्यापारमा वृद्धि हुनेछ भने अन्य व्यवसायमा सामान्य मन्दी आउनेछ। बिहिबार र शुक्रबारको समय मध्यम रहेकोले व्यस्तता बढे पनि स्वास्थ्यको ख्याल नगर्दा कमजोरी भएको अनुभूति हुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। पढाइ लेखाइमा मन नजाँदा भने जस्तो नतिजा नआउन सक्छ। प्रेममा रमाउन चाहनेहरूको लागि दिन मध्यम रहेको छ र गोप्यता भङ्ग हुने हुँदा आफन्तसँग विशेष सजग रहनु होला। र जो व्यक्तिहरू यो साता चाहिँ न्यायाधीश हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, व्यवस्थापन हुनुहुन्छ, मार्केटिङ हुनुहुन्छ, बिमा क्षेत्रमा काम गर्नुहुन्छ, एकाउन्टेन्ट हुनुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्था जस्ता क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा डाइरेक्टर हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, चिफ एक्जिक्युटिभ अफिसर जस्ता पदमा हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि यो साता एकदमै राम्रो रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। अब क्रममा कुम्भ राशि हुनेहरूको लागि समय राम्रो रहेकोले औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको व्यापार व्यवसायमा वृद्धि हुनेछ। भौतिक स्रोत साधनहरू जुटेछन् भन्ने प्रविधिको प्रयोग मार्फत मनकी धन आर्जन गर्न सकिनेछ। अध्ययन, लेखन, साहित्य तथा गीत सङ्गीतमा चासो बढ्नेछ भने तपाईँको प्रतिभाको उच्च कदर हुनेछ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बढेर जाने तथा दाम्पत्य सम्बन्ध सुमधुर भएर जानेछ। साथीभाइ तथा इष्टमित्रबाट सहयोग पाइने हुनाले व्यवसायमा लगानी गरी आम्दानी बढाउन सकिनेछ। ऋण, रोग तथा शत्रुहरूलाई किनारा लगाउँदै भने जस्तो नतिजा हात पार्न सकिनेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउनेछन् भने साताको अन्त अर्थात् शनिबारको समय मध्यम रहेकोले सवारी साधन प्रयोग गर्दा एकदमै ध्यान दिनुहोला। र जो व्यक्तिहरू यो साता सञ्चारमा हुनुहुन्छ, कम्प्युटरमा हुनुहुन्छ, विज्ञान तथा प्रविधिमा हुनुहुन्छ, रिसर्च हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, प्राविधिक जस्ता कार्यमा काम गर्दै हुनुहुन्छ भने अथवा तपाईँको कला, साहित्य, धर्म दर्शन, अन्तरिक्ष विज्ञान, भूपग्रह, भौतिक विज्ञान, मिडिया जस्ता क्षेत्रमा हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि यो साता अझ राम्रो रहनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। अब क्रममा अन्तिम राशि मीन राशि हुनेहरूका लागि बुधबारसम्मको समय राम्रो मध्यम रहेकोले
बुधबारसम्मको समय मध्यम रहेकोले आफ्नै भन्नेहरूले आश्वासन बाँड्ने तथा समयमा काम नगरिदिनाले समस्या पैदा हुनेछ। मन परेको मानिससँग टाढिनु पर्दा मनमुटुमा जलन पैदा हुनेछ। घर जग्गा तथा शहरी साधनको विषयमा विवाद गर्नुपर्ला। राजनीति तथा समाजसेवामा जनताको समर्थनभन्दा आलोचना नै बढी हुनेछ। हुनेछ भने पाइरहेको पद गुम्ने खतरा रहेको छ। बिहिबारबाट समय राम्रो रहेकोले बौद्धिक व्यक्तित्वहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा एक कदम अगाडि बढी नतिजा हात पार्न सकिनेछ। भौतिक शोध तथा साधनको प्रयोग मार्फत अथवा प्राप्तिको योग रहेको छ। आफ्नो तथा माओवादी पक्षबाट सहयोग पाइने हुनाले काम गर्न शरीरमा ऊर्जा पैदा हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा हात पार्न सकिनेछ। व्यापारमा बढोत्तरीको योग रहेको छ भने थोरै दबाईबाट यथेष्ट धन आर्जन गर्न सकिनेछ। अदालती निर्णयहरू दुवै पक्षमा आउने हुनाले न्याय पाएको अनुभूति हुनेछ। र जो व्यक्तिहरू यो साता चाहिँ इन्जिनियर हुनुहुन्छ, दूध तथा दुध पदार्थसँग सम्बन्धित काम गर्नुहुन्छ, जलसेना गोताखोर हुनुहुन्छ, वैज्ञानिक शोध जस्ता कार्यमा समयदारी गर्दै हुनुहुन्छ, लेखन साहित्य कविता दर्शन मनोरञ्जन हास्यविधा अध्ययन अध्यापन योग ध्यान अध्यात्म जस्ता क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि यो साता राम्रो रहेको छ। तपाईँ मिन राशि उनीहरूका लागि दर्शक बिन हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हामीले यो साताको राशिफल प्रस्तुत गऱ्यौँ। साउन 4 गतेदेखि साउन 10 गतेसम्मको राशिफल हामीले लिएर आयौँ। यो कार्यक्रम कस्तो लाग्छ तर कमेन्ट बक्समा हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनुहोला। र आफ्नो बारेमा के जान्नु लागेको छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल महिना गते जन्म समय जन्म स्थान र कमेन्टका साथमा हलाक जिज्ञासाहरू कमेन्ट गर्नुभयो भने हामी कुण्डली विश्लेषण गर्छौँ भन्दै यस कार्यक्रमबाट म ज्योतिषी दुर्गा प्रसाद दिन चाहन्छु। नमस्कार।